हेलो हाई नमस्ते साथीहरू, सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यसको च्यानलमा। र आज म तपाईँहरूलाई यो मसँग भएको दुईवटा सेटको कम्बो डिस्प्ले सेयर गर्न गइरहेको छु। र मसँग रहेको छ एउटा J7 मोडल, र यसको चाहिँ अगाडि फ्रन्टमा देख्न सक्नुहुन्छ यो फुटेको छ अगाडिको डिस्प्ले पुरै। र त्यसपछि रहेको छ मसँग अर्को J710, यसको पनि डिस्प्ले फुटेको छ। र यस दुवैको चाहिँ म डिस्प्ले चेन्ज गर्न गइरहेको छु। र देख्न सक्नुहुन्छ यसको मोडल नम्बर J710 लेखेको छ। र अब म यसलाई सर्वप्रथम म J710 कम्बो डिस्प्ले चेन्ज गर्न गइरहेको छु साथीहरू। र सर्वप्रथम यो हामीले चेन्ज गर्नको लागि चाहिँ सुरुमा हामीले यो अगाडि जुन बटमहरू हुन्छ यो सम्पूर्ण बटमहरू चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। यो सबै बटमहरू जुन चाहिँ मैले यहाँको बटमहरू खोलिसकेको छु, र यसको खोलिसके पछाडि यहाँबाट हामीले चाहिँ यसको चाहिँ निकाल्नु रहेको छ। त्यसपछि यहाँनिर यसको चाहिँ यो डिस्प्लेको यो रहेको छ यो पट्टा निकाल्दै हो। यसको बटम कि चाहिँ एकदम जोगाउनु पर्ने हुन्छ हराउनु सक्छ। अब यसमा जति पनि गमहरू टाँसेको छ यो गम टाँसेको सबैलाई हामी यसलाई चाहिँ जोगाउनु पर्ने हुन्छ। सर्वप्रथम चाहिँ राम्रोसँग सफा भइसकेको छ अनि बल्ल हामी यसमा डिस्प्ले हाल्नलाई चाहिँ एकदम सजिलो हुन्छ। त्यो डिस्प्ले राख्ने घर चाहिँ एकदम मजाले सफा गर्नुपर्ने हुन्छ, नत्र भरे डिस्प्ले राख्ने बेलामा यो सही ठाउँमा बसेन भने अप्ठ्यारो हुन्छ, फेरि उठाउनु झन्झट हुन्छ। त्यसैले एकचोटिमै सुरुमै राम्रोसँग यसलाई सफा गरेर चाहिँ यसरी हामीले राख्दाखेरिमा चाहिँ एकदम राम्रो हुन्छ। त्यसैले अलिक समय लाग्छ तर पनि यसलाई सफा चाहिँ हामीले गर्नुपर्छ। यो सफा भइसकेपछि अनि बल्ल यसमा गम ग्लु स्टिक हालेर त्यसपछि चाहिँ डिस्प्ले माथिबाट राख्दाखेरि पनि एकदम राम्रो हुन्छ। सो यसलाई अझ पनि सफा पुगेको छैन गाइस, म सफा गर्दैछु। यो चाहिँ कम्बो हो अनि अब म यसमा फिट गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले सुपर ग्लु यो ग्लु स्टिक लिएको छु हातमा। अब मैले सुरुमा यो ग्लु स्टिक हाल्नेछु, त्योभन्दा पहिला म यो डिस्प्ले
चल्छ कि चल्दैन भनेर यसलाई म पहिला सुरुमा यसको टेस्ट गर्नेछु, त्यसपछि मात्रै यसलाई मैले ग्लु स्टिक गरेर यसलाई टाँच्नेछु गाइस। जहिले पनि तपाईँले चेन्ज गर्दाखेरि मात्रै सुरुमा यो यसरी चेक गरेर मात्रै चेन्ज गर्नु होला, किनभने कुनै बेला नयाँ कम्बो नै पनि चाहिँ अब नचल्ने प्रब्लम हुनसक्छ। त्यसैले फर्स्टमा चाहिँ यो ग्लु स्टिक हाल्नुभन्दा अगाडि चेक गरेर मात्रै हामीले यसरी चाहिँ यसलाई फिटिङ गर्नु राम्रो हुन्छ। त्यसैले मैले अहिले भर्खरै यसलाई चाहिँ चेक गर्दैछु, यो चेक भइसकेपछि ठिकै छ, ब्याट्री कमले गर्दा अफ भयो र गाइस अब यसलाई म फिटिङ गर्न गइरहेछु। ग्लु स्टिक हानिसकेको छ गाइस, र अब यसमा चाहिँ यो बटम पनि नबिर्सनु होला, बटम कहिले बिर्सिन्छ, यो बटमलाई राख्नुपर्ने हुन्छ। अब हामी फाइनली कम्बो चाहिँ अब हाल्दै गइरहेको छौँ। यसलाई चाहिँ हामीले अलिकति यो ग्लु स्टिकले चाहिँ अलिक मजाले सुरुमा टाँस्ने, त्यसैले यहाँले रबरले बाँध्नुपर्ने हुन्छ गाइस। सो यहाँ रबर चाहिँ हामीले अगाडि नै तयार गर्नुपर्ने हुन्छ, तर मसँग रबरै सिद्धिएको रहेछ, मैले अब चाहिँ हामी यसलाई 20-30 मिनट जस्तो जति राखेर यसको फेरि यसलाई खोलेर हेर्नेछौँ। त्यो पत्तालाई पछि जोड्नु होला, त्यसपछि हामी यो र गाइस यो हाम्रो कम्बो डिस्प्ले फिटिङ भइसकेको छ र चलिसकेको छ। मेरोसम्म यहाँहरूलाई हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच गाइस, र अर्को हाम्रो J7 को चाहिँ म नेक्स्ट भिडियोमा यहाँहरूलाई देखाउँछु।
थ्याङ्क यू सो मच, बाई।